नमस्कार। आज पनि हामी कक्षा 10 का विज्ञान विषय लिएर आएका छौं। त्यस अन्तर्गत क्लासिफिकेसन अफ एलिमेन्ट भन्ने च्याप्टरलाई निरन्तरता दिइरहँदा हामी आज मेन्डलियस पिरियोडिक ल भन्ने टपिक्स लिएर आएका छौं। आज हामी मेन्डलियस पिरियोडिक ल र यस अन्तर्गत रहेर मेन्डलियस पिरियोडिक टेबल का कुराहरू गर्नेछौं र मेन्डलियवले जुन एलिमेन्ट्सहरुलाई क्लासिफाई गर्दाखेरि चाहिँ कसरी क्लासिफाई गरे त भन्ने विषयमा हामीले एकदम छलफल गर्नेछौं। आज विद्यार्थी भाइ-बहिनीहरु एकदमै महत्त्वपूर्ण टपिक्स हामीले लिएका छौं आज, त्यसैले विद्यार्थी भाइ-बहिनीहरुले ध्यान दिएर हाम्रो भिडियोलाई हेर्नु होला। विद्यार्थी भाइ-बहिनीहरु, यदि तपाईहरुले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिहाल्नु होला र हामीले नयाँ भिडियोहरु अपलोड गर्दै जानेछौं र विद्यार्थी भाइ-बहिनीहरुको जुन पठन कार्य छ त्यसलाई हामीले सहज बनाउने प्रयास गरिरहेका छौं। र सुरु गरौं आजको मेन्डलियस पिरियोडिक ल। मेन्डलियवको पिरियोडिक नियमको बारेमा हामी कुरा गर्दै छौं। विद्यार्थी भाइ-बहिनीहरु, जब एलिमेन्ट्सहरुलाई चाहिँ क्लासिफाई गर्नुपर्छ भन्ने चाहिँ वैज्ञानिकहरुले केमिस्टहरुले चाहिँ फिल गरे, त्यसपछि थुप्रै केमिस्टहरुले चाहिँ के गरे भने एलिमेन्ट्सहरुलाई चाहिँ क्लासिफाई गर्ने प्रयास गरे है। र ती थुप्रै क्लासिफिकेसनका टेबलहरु हामीले चाहिँ हेर्न पायौं र पछि आएर एउटा सक्सेसफुल अटेम्प्ट चाहिँ कति बेला सुरु भयो भने 1869 एडी मा आएर एउटा रसियन केमिस्ट डिमित्री मेन्डेलिव थिए। ती डिमित्री मेन्डेलिवले चाहिँ 1869 मा आएर के गरे भने एलिमेन्ट्सहरुलाई चाहिँ सक्सेसफुली चाहिँ उनले क्लासिफाई गर्न सफल भए। यसको मतलब के त भन्दा डिमित्री मेन्डेलिवले एलिमेन्ट्सहरुको प्रपर्टिजहरुलाई, क्यारेक्टरिस्टिक्सहरुलाई उनले स्टडी गरेर उनले सोच्दै जाँदा उनले के गरे भने यिनीहरुलाई कसरी अरेन्ज गर्यो भने चाहिँ यिनीहरुलाई हामीले चाहिँ एउटा सक्सेसफुली चाहिँ यिनीहरुलाई क्लासिफाई गर्न सकिन्छ भन्ने कुराको चाहिँ उनले स्टडी गर्दै जाँदा उनले एउटा के कुरा भेट्टायो भने एलिमेन्ट्सहरुलाई तिनीहरुको एटोमिक वेटको बेसिसमा यदि अरेन्ज गरियो भने एलिमेन्ट्सहरु के हुँदा रहेछन् त, एलिमेन्ट्सहरुको अरेन्जमेन्ट राम्रो हुँदो रहेछ भन्ने उनले फिल गरे र उनले थोरै एटोमिक मास भएको एलिमेन्टलाई सुरुमा र धेरै एटोमिक मास भएको एलिमेन्टलाई क्रमशः पछाडी राख्दै गए है। र यसरी उनले के गरे, इन्क्रिजिङ एटोमिक वेटको बेसिसमा एलिमेन्ट्सहरुलाई उनले अरेन्ज गरे र उनले यो अरेन्ज गरिसकेपछि उनले के भेटाए भने एउटा सर्टेन इन्टरभल पछि है, एउटा सर्टेन इन्टरभल पछि एलिमेन्ट्सहरुको केमिकल र फिजिकल प्रपर्टिजहरु चाहिँ फेरि रिपिट भएर आएको भेटाए र उनले यसबाट एउटा नियम बनाउन उनी सफल भए र उनले बनाएको जुन नियम छ, मेन्डलियवले बनाएको नियम छ, त्यसलाई हामीले के भन्छौं, मेन्डलियवस पिरियोडिक ल भन्छौं है। र मेन्डलियवस पिरियोडिक लले के भन्छ त विद्यार्थी भाइ-बहिनीहरु ध्यान दिएर सुन्नु होला। It states that all the physical and chemical properties of elements are periodic function of their atomic weight है। जति पनि एलिमेन्ट्सहरु छन्, एलिमेन्ट्सहरुको जुन केमिकल र फिजिकल प्रपर्टी छ त्यो के हुन्छ त भन्दा तिनीहरुको एटोमिक वेटको पिरियोडिक फंक्सन हुन्छ भन्ने कुरा गरे। अब यहाँ पिरियोडिक फंक्सन भनिरहेको छु मैले। विद्यार्थी भाइ-बहिनीहरु, नेपाली मिडियममा पढ्ने विद्यार्थी भाइ-बहिनीहरु पनि हुनुहुन्छ, कुनै पनि तत्वका भौतिक तथा रासायनिक गुणहरु तिनीहरुको पारमाणविक पिण्डको पिरियोडिक कार्यस्वरूप हुन्छ भनेर उनले चाहिँ एउटा नियम बनाए। अब यसमा हामीले भन्यौ यो पिरियोडिक कार्यस्वरूप भनिराछौं अथवा यो जुन पिरियोडिक फंक्सन भनिराछौं, यो पिरियोडिक फंक्सन के हो त सुन्नु होला विद्यार्थी भाइ-बहिनीहरु। एलिमेन्ट्सहरुलाई इन्क्रिजिङ एटोमिक वेटको बेसिसमा अरेन्ज गर्दै जाँदा एउटा रेगुलर इन्टरभल पछि त्यो एलिमेन्ट्सहरुको केमिकल प्रपर्टिजहरु रिपिट भएर आउँदो रहेछ, रिकरिङ भएर आउँदो रहेछ। हो त्यो प्रपर्टी चाहिँ रिपिट हुने जुन प्रोसेस छ अथवा रिपिट जुन एलिमेन्ट्सहरुको जुन प्रपर्टी रिपिट भइरहेको छ त्यसलाई के भनिन्छ त भन्दा पिरियोडिक फंक्सन भनिन्छ, पिरियोडिक कार्यस्वरूप भनिन्छ। जस्तो एक्जाम्पलको लागि लिथियम, बेरिलियम, बोरोन, कार्बन, नाइट्रोजन, अक्सिजन, फ्लोरिन, नियम छ। यसपछि आउँछ सोडियम। अब सोडियम के हुन्छ भन्दा सोडियमको प्रपर्टी फेरि रिपिट भएर आयो र लिथियमको जस्तै भयो, ठीक छ। फेरि म्याग्नेशियम, म्याग्नेशियमको प्रपर्टी फेरि बेरिलियमको जस्तै भयो है। र यसरी के भयो त भन्दा एउटा सर्टेन इन्टरभल पछि, एउटा रेगुलर इन्टरभल पछि एलिमेन्ट्सहरुको जुन फिजिकल प्रपर्टी छ, केमिकल प्रपर्टी छ त्यो के हुँदो रहेछ, रिकरिङ भएर आउँदो रहेछ, रिपिट भएर आउँदो रहेछ। यसैले हामीले के भनेको, पिरियोडिक फंक्सन भनेको। सो अब हामीले स्टेटमेन्ट कसरी लेख्ने त भन्दाखेरि the physical and the chemical properties of elements
elements are periodic function of their atomic masses or atomic weights है कुनै पनि एलिमेंट को जुन फिजिकल र केमिकल प्रपर्टी छ त्यो के हुँदो रहेछ एटोमिक वेट मा चाहिँ के हुँदो रहेछ पेरियोडिक फंक्सन हुँदो रहेछ विद्यार्थी भाइहरुले सिधै बुझ्दा के बुझ्नु पर्यो भने एलिमेन्ट्सहरुलाई चाहिँ कसरी अरेन्ज गरेका रहेछन् भन्दाखेरि चाहिँ इंक्रीजिंग एटोमिक वेट को बेसिस में से उनले अरेन्ज गरेका रहेछन् र विद्यार्थी भाइबहरुहरु यो स्टेटमेन्ट एकदम इम्पोर्टेन्ट स्टेटमेन्ट हो यसलाई चाहिँ विद्यार्थी भाइबहरुले याद पनि गर्नु होला मलाई लाग्छ विद्यार्थी भाइले बुझि पनि सक्नुभयो र डिमेट्री मेन्डेलिभले यो नियम बनाइसकेपछि मेन्डेलिभ्स पिरियोडिक ल बनाइसकेपछि उनले के गरे भने यही नियमको आधारमा एलिमेन्ट्सहरुलाई उनले अब के गर्न थाले चार्टमा टेबलमा चाहिँ अरेन्ज गर्न थाले है र यो जुन नियम बन्यो त्यो नियम बाटे उनी प्रेरित भएर उनले के गरे त एउटा टेबल बनाए जुन टेबलमा उनले के गरे एलिमेन्ट्सहरुलाई इन्क्रीजिङ एटोमिक वेट को बेसिसमा अरेन्ज गरेर राखे त्यो टेबललाई हामीले के भन्छौं मेन्डेलिभ्स पिरियोडिक टेबल भन्छौं है अब हामी कुरा गर्छौं मेन्डेलिभ्स पिरियोडिक टेबलको अब यो मेन्डेलिभ्स पिरियोडिक टेबल के हो त भनेर हामी जानौं मैले भनिसके एलिमेन्ट्सहरुलाई इन्क्रीजिङ एटोमिक वेट को बेसिसमा अझ भनौं एलिमेन्ट्सहरुलाई मेन्डेलिभ पिरियोडिक नियमको आधारमा अरेन्ज गरेर राखिएको जुन टेबल छ त्यो टेबललाई हामीले के भन्छौं मेन्डेलिभ्स पिरियोडिक टेबल भन्छौं द टेबुलर अरेन्जमेन्ट of elements on the basis of Mendeleev's periodic law is called Mendeleev's periodic table ठीक छ विद्यार्थी भाइबहरुहरु यो कुरा ख्याल गर्नु होला द टेबुलर अरेन्जमेन्ट अफ एलिमेन्ट्स अन द बेसिस अफ मेन्डेलिभ्स पिरियोडिक ल इज कॉल्ड मेन्डेलिभ्स पिरियोडिक टेबल मेन्डेलिभ पिरियोडिक नियमको आधारमा एलिमेन्ट्सहरुलाई जुन अरेन्ज गरेर राखिएको जुन टेबुलर अरेन्जमेन्ट छ त्यसलाई हामीले के भन्छौं मेन्डेलिभ्स पिरियोडिक टेबल भन्छौं र मैले अघि नै भनिसके मेन्डेलिभ्स पिरियोडिक टेबलमा के हुँदो रहेछ त भन्दा कुनै पार्टिकुलर ग्रुपमा पर्ने जुन एलिमेन्ट्सहरु छन् त्यो एलिमेन्ट्सहरुको केमिकल फिजिकल प्रपर्टी के हुँदो रहेछ सिमिलर भएर जाँदो रहेछ यसको मतलब के हुँदो रहेछ त भन्दा सिमिलर केमिकल एन्ड फिजिकल प्रपर्टीजहरु भएका जुन एलिमेन्ट्सहरु छन् तिनीहरु के हुँदा रहेछन् एउटै ग्रुपमा पर्दा रहेछन् यो कुरा हामीले ख्याल गरौँ अब हामी कुरा गर्छौं मेरिट्स अफ मेन्डेलिभ्स पिरियोडिक टेबलको मतलब के त भन्दा मेन्डेलिभ्स पिरियोडिक टेबलका राम्रा पक्षहरु के हुन् त यसका फाइदाहरु के हुन् त मेन्डेलिभ्स पिरियोडिक टेबलबाट चाहिँ हामीलाई हुने फाइदाहरु के हुन् त त्यसका राम्रा पक्षहरु के हुन् त सबल पक्षहरु के हुन् त हामीले त्यसको कुरा गर्छौं विद्यार्थीहरु पनि ध्यान दिएर सुन्नु होला मेन्डेलिभ्स पिरियोडिक टेबलमा एलिमेन्ट्सहरुलाई के गरिएको छ सिस्टमेटिकली चाहिँ अरेन्ज गरेर राखिएको छ सो द मेन्डेलिभ्स पिरियोडिक टेबल हेल्प्स अस टु सिस्टमेटिक स्टडी अफ एलिमेन्ट यसले के गर्छ एलिमेन्ट्सहरुको सिस्टमेटिक स्टडी गर्नको लागि हामीलाई हेल्प गरिरहेको हुन्छ सो हामीले यसका जुन मेरिट्सहरु छौं यसलाई हामीले पॉइन्ट आउट गर्न लेख्न सक्छौं लिस्ट आउट गर्न लेख्न सक्छौं इट हेल्प्स in the systematic study of elements हाम्रो जुन यो मेन्डेलिभ्स पिरियोडिक टेबल छ यसबाट हामीले एलिमेन्ट्सहरुको सिस्टमेटिक स्टडी गर्न सक्छौं जस्तो एलिमेन्ट्सहरुको नम्बर जति बेला चाहिँ बढ्दै गयो अझ भन्न नयाँ एलिमेन्ट्सहरु डिस्कभर हुँदै गए त्यसपछि के भयो त भन्दा एलिमेन्ट्सहरुको इन्डिभिजुअल स्टडी त गाह्रो भइसकेको थियो सो हामीले क्लासिफाई अथवा क्लासिफिकेसन गर्नुपर्ने आवश्यकता देखिएको थियो र एलिमेन्ट्सहरुलाई चाहिँ पिरियोडिक टेबलमा क्लासिफिकेसन गरिसकेपछि क्लासिफाई गरेर राखिसकेपछि अब के भयो त भन्दा एलिमेन्ट्सहरुलाई यसरी अरेन्ज गरियो सिमिलर प्रपर्टी जुन एलिमेन्ट्सहरु के भयो त एउटै ग्रुपमा बिलोंग्स गर्न थाले एउटै ग्रुपमा पर्न थाले हो र के भयो हामीले कुनै पार्टिकुलर ग्रुपको कुनै एउटा मेम्बर अथवा कुनै एउटा एलिमेन्ट्सको स्टडी गरियो भने के हुँदो रहेछ त्यो ग्रुपमा पर्ने सबै एलिमेन्ट्सहरुको हामीले जुन प्रपर्टीजहरु छ त्यो प्रपर्टीलाई हामीले चाहिँ अनुमान गर्न सकिहाल्थ्यौं ठीक छ र के भयो त
मेन्डलियस प्रेडिक्टेबलबाट हामी के गर्न सक्छौं एलिमेन्ट्सहरुको सिस्टमेटिक स्टडी गर्न सक्छौं यो पहिलो एडभान्टेज हो मेन्डलियस प्रेडिक्टेबलको त्यस्तै अर्को एडभान्टेज छ it helps in the prediction of new elements र यो जुन मेन्डलियस प्रेडिक्टेबल छ मेन्डलियस प्रेडिक्टेबलमा के गरिएको छ भने जुन त्यतिबेला थाहा नभएका तर त्यहाँ हुन सक्ने जुन एलिमेन्ट्सहरु थिए पत्ता नलागेका एलिमेन्ट्सहरु थिए त्यसको लागि टेबलमा सर्टेन ग्याप्सहरु छोडिएको थियो खाली ठाउँहरु छोडिएको थियो ताकि पछि भविष्यमा फ्युचरमा चाहिँ नयाँ एलिमेन्ट्स पत्ता लागिसकेपछि तिनीहरुले त्यहाँ राख्न मिलोस् भनेर उनले केही खाली ठाउँहरु छोडेका थिए र त्यो खाली ठाउँलाई उनले चाहिँ एक्का एल्युमिनियम एक्का बोरोन एक्का सिलिकन भन्दै नाम राखेका थिए र पछि ती एलिमेन्ट्सहरुको ठाउँमा फेरि नयाँ एलिमेन्ट्सहरु पत्ता लागिसकेपछि तिनीहरुको प्रपर्टी मिल्दोजुल्दो प्रपर्टी हामीले त्यहाँ एलिमेन्ट्सहरु राखियो ठीक छ र यसरी के भयो भने त्यो सर्टेन ग्याप्सहरु छोड्दाखेरि है सर्टेन ग्याप्सहरु छोड्दा के भयो भने नयाँ केमिस्टहरुलाई पनि के भयो त्यो एलिमेन्ट्सहरु नयाँ एलिमेन्ट्सहरु त्यहाँ छन् त्यहाँ पक्कै नयाँ एलिमेन्ट्सहरु हुनुपर्छ र त्यो चाहिँ डिस्कभर गर्नुपर्छ भन्ने एउटा इन्स्पिरेसन पनि नयाँ केमिस्टहरुलाई भयो र नयाँ एलिमेन्ट्सहरु के भयो त प्रेडिक्सन गर्नको लागि पत्ता लगाउनको लागि पनि यसले हेल्प गर्यो सो इट हेल्प्स इन द प्रेडिक्सन अफ न्यू एलिमेन्ट्स र विद्यार्थी भाइ बहिनीहरु उनले जुन ग्याप छोडेका थिए त्यो ग्याप छोडेको ठाउँमा उनले एक्का एल्युमिनियम एक्का सिलिकन एक्का बोरोन भन्दै उनले नाम राखेका थिए र पछि त्यो एक्का एल्युमिनियमको ठाउँमा उनले चाहिँ ग्यालियम भन्ने एलिमेन्ट्सलाई मतलब पछि त्यो एक्का एल्युमिनियमको ठाउँमा ग्यालियम भन्ने एलिमेन्ट राखियो एक्का सिलिकन भन्ने ठाउँमा जर्मेनियम भन्ने एलिमेन्ट्स राखियो एक्का बोरोन भन्ने ठाउँमा स्कान्डियम भन्ने एलिमेन्ट राखियो र यसरी के भयो त भन्दा पछि फेरि उनले जुन ठाउँ छोडेका थिए त्यो ठाउँमा जुन प्रपर्टी भएका एलिमेन्ट्सहरु हुनुपर्छ भन्ने थियो तिनी प्रपर्टी भएका एलिमेन्ट्सहरु पछि डिस्कभर भएर त्यहाँ राखियो र यसरी के भयो त यो मेन्डलियस प्रेडिक्टेबलले चाहिँ नयाँ एलिमेन्ट्सको प्रेडिक्सनको लागि यसले हेल्प गरेको छ त्यस्तै हामी अर्को एडभान्टेजको कुरा गर्दै छौं मेन्डलियस प्रेडिक्टेबलको मेन्डलियस प्रेडिक्टेबल बन्नु अगाडि थुप्रै केमिस्टहरुले चाहिँ क्लासिफाई अटेम्प्ट्स गरिसकेका थिए तर त्यतिबेलासम्म के थियो भने बेरिलियम प्लाटिनम जस्ता एलिमेन्ट्सहरुको चाहिँ एटोमिक वेट डाउटफुल थियो है र मेन्डलियसले आफ्नो प्रेडिक्टेबल बनाइरहँदा ती डाउटफुल एटोमिक वेट भएका एलिमेन्ट्सहरुको जुन एटोमिक वेट छ त्यसलाई के गरे त करेक्सन गरेर आफ्नो टेबलमा राखे जस्तो एक्जाम्पलको लागि जुन बेरिलियम भन्ने एलिमेन्ट छ ध्यान दिएर हेर्नु होला जुन यो बेरिलियम भन्ने एलिमेन्ट छ बेरिलियम भन्ने एलिमेन्ट्सको भ्यालेन्सी 3 लिएको थियो त्यतिबेला र यसको एटोमिक वेट 13.5 लिएको थियो है र यो आधारमा हेर्ने हो भने यो बेरिलियमलाई कार्बन र नाइट्रोजनको बीचमा राख्नु पर्थ्यो बट देयर वाज नो प्लेस फर इट है यहाँ त्यसको लागि कुनै ठाउँ नै थिएन हो कि नै र पछि मेन्डलियमले के गरे भने बेरिलियमको भ्यालेन्सी 3 नभएर 2 हुन्छ भनेर उनले यसलाई चाहिँ सेकेन्ड ए मा राखे है र यसको भ्यालेन्सी 2 गराइसकेपछि यसको एटोमिक वेट करेक्सन भएर कति भयो 9 भयो ठीक छ र यसलाई उनले एउटा सर्टेन प्लेस ग्रुप सेकेन्डमा चाहिँ उनले राखेर चाहिँ यसको एटोमिक वेटलाई के गरे उनले करेक्सन गरे त्यस्तै प्लाटिनम लगायत अरु एलिमेन्ट्सहरुको पनि उनले के गरे डाउटफुल एटोमिक वेट थियो त्यो एटोमिक वेटलाई चाहिँ करेक्सन गरेर आफ्नो टेबलमा सामेल गरे र के भन्नु पर्यो भन्दाखेरि इट करेक्टेड दी डाउटफुल एटोमिक वेट of elements यसले के गरे त एलिमेन्ट्सहरुको जुन डाउटफुल एटोमिक वेट थियो त्यसलाई चाहिँ करेक्ट गरिदियो केसले भन्दा मेन्डलियस प्रेडिक्टेबलले र मैले तीनटा यसका मेरिट्सहरु भनेको छु विद्यार्थी भाइ बहिनीहरुलाई राइट द एडभान्टेजेस अफ मेन्डलियस प्रेडिक्टेबल भन्ला अथवा चाहिँ व्हाट आर द मेरिट्स अफ मेन्डलियस प्रेडिक्टेबल भन्ला विद्यार्थी भाइ बहिनीहरुले तीनटा कुराहरुलाई चाहिँ ख्याल गर्नु होला तीनटा कुराहरुलाई विद्यार्थी भाइ बहिनीहरुले आफ्नै शब्दमा लेख्दा पनि फरक पर्दैन र अब हामी कुरा गर्छौं विद्यार्थी भाइ बहिनीहरु डिमेरिट्स अफ मेन्डलियस प्रेडिक्टेबल मेन्डलियस प्रेडिक्टेबल का जुन डिमेरिट्सहरु छन् डिसएडभान्टेजहरु छन् डिफेक्ट्सहरु छन् तिनी के हुन् त हामीले हेर्छौं है डिमेरिट्स भन्दा बित्तिकै हामीले के बुझ्नु पर्यो मेन्डलियस प्रेडिक्टेबल का डिफेक्ट्सहरु यसका डिसएडभान्टेजहरु यसका त्रुटिहरु के हुन् त गल्तीहरु के हुन् त हामी त्यो हेर्दै छौं ठीक छ र पहिलो कुरा गर्छु म
मेन्डेलियस प्रेडिक्टेबलमा जुन हाइड्रोजन छ हाइड्रोजनको पोजिसन क्लियरली डिफाइन गरिएको छैन। द पोजिसन अफ हाइड्रोजन इज नट क्लियरली डिफाइन्ड। मेन्डेलियस प्रेडिक्टेबलको डिफेक्टको कुरा गरिरहँदा मैले पहिलो पोइन्ट भनिरहेको छु, मेन्डेलियस प्रेडिक्टेबलमा हाइड्रोजनको पोजिसन क्लियरली डिफाइन गरिएको छैन। हुन त यसलाई ग्रुप फर्स्टमा राखिएको छ हैन, तर ग्रुप फर्स्टमा किन राखियो त भन्ने कुरा गरिएको छैन। फेरि किन राखियो भन्ने प्रश्न किन आउँछ भने हाइड्रोजनको जुन प्रपर्टी छ इट रिजेम्बल्स विथ द एलिमेन्ट्स अफ ग्रुप फर्स्ट ए एन्ड द एलिमेन्ट्स अफ ग्रुप 7 हेलोजन्स है। हाइड्रोजनको प्रपर्टी ग्रुप फर्स्ट ए का जुन अल्काली मेटल्सहरु छन् त्यो अल्काली मेटलसँग पनि मिल्छ र यसको प्रपर्टी ग्रुप 7 को हेलोजनसँग पनि मिल्छ हो। तर यसलाई ग्रुप फर्स्टमै किन राखियो त, ग्रुप 7 मा राख्न मिल्थ्यो, किन राखिएन भन्ने कुरा चाहिँ यसले चाहिँ क्लियरली डिफाइन गर्न सकेनन्। सो मेन्डेलियस प्रेडिक्टेबलको एउटा डिफेक्टमा हामीले के भन्न सक्छौं, पोजिसन अफ हाइड्रोजन इज नट क्लियरली डिफाइन्ड। हाइड्रोजनको पोजिसनलाई चाहिँ वेल डिफाइन गरिएको छैन, यो पहिलो डिफेक्ट हो। ठीक छ, यसमा चाहिँ किन राखियो भन्दा चाहिँ उनले सर्टेन रिजन दिन सक्नुपर्ने थियो, उनले रिजन दिन सकेनन्, यो पहिलो डिफेक्ट भयो। त्यस्तै अर्को डिफेक्टको कुरा गर्छु म, देयर इज नो प्लेस फर आइसोटोप्स। आइसोटोप्स को लागि मेन्डेलियसले चाहिँ कुनै पनि ठाउँ राखेनन्, प्रेडिक्टेबलमा आइसोटोप को लागि उनी ठाउँ राखेनन्। अब कुरा आउँछ यो आइसोटोप भनेको के हो, पहिले यो बुझौं है। आइसोटोप्स भनेको चाहिँ त्यस्ता खालका एलिमेन्ट्सहरु हुन् जसको एटोमिक नम्बर सेम हुन्छ तर एटोमिक वेट एटोमिक मास के हुन्छ डिफरेन्ट हुन्छ भने त्यस्तो खालको एलिमेन्ट्सहरुलाई हामीले के भन्ने आइसोटोप्स भन्ने है। र विद्यार्थी भाइ बहिनीहरु सम्झिराख्नु होला, आइसोटोप्सलाई हामीले यसरी सम्झिन्छौं, SANDAM सान दाम भनेर सम्झिनु होला, सान दाम। यसलाई आइसोटोपलाई सम्झिने तरिका, यसको मतलब सेम एटोमिक नम्बर डिफरेंट एटोमिक मास। Isotopes are those elements which have same atomic number but different atomic mass. Atomic number same भएका तर एटोमिक मास फरक भएका जुन एलिमेन्ट्सहरु छन् तिनीहरुलाई हामीले के भनिन्छ, आइसोटोप भनिन्छ। अब मेन्डेलले गरेका के थिए भने एलिमेन्ट्सहरुलाई इन्क्रिजिङ एटोमिक वेट को बेसिसमा अरेन्ज गरेका थिए र आइसोटोप भनेका त्यस्ता खालका एलिमेन्ट्सहरु जसको एटोमिक मास के हुन्छ, फरक हुन्छ। एउटै एलिमेन्टको पनि एटोमिक मास फरक हुन सक्दो रहेछ, धेरै हुन सक्दो रहेछ भने जसको जुन एलिमेन्ट्सको आइसोटोप्सहरु छन् त्यो आइसोटोपको लागि पनि सेपरेट प्लेस हुनुपर्ने हो कि हैन, सेपरेट प्लेस हुनुपर्ने हो। तर उनले त्यो सेपरेट प्लेस राख्न सकेनन्। जस्तो एक्जाम्पल हाइड्रोजन छ, हाइड्रोजनको एटोमिक नम्बर 1 हुन्छ र यसको एटोमिक मास 1 पनि हुन्छ, यसको एटोमिक मास 2 पनि हुन्छ, यसको एटोमिक मास 3 पनि हुन्छ। एटोमिक मास 1 भएको जुन हाइड्रोजन छ त्यसलाई हामीले प्रोटियम भन्छौं, एटोमिक मास 2 भएको हाइड्रोजनलाई ड्यूटेरियम भन्छौं र एटोमिक मास 3 भएको हाइड्रोजनलाई ट्राइटियम भन्छौं। र यो प्रोटियम, ड्यूटेरियम र ट्राइटियम जुन तीनटा हाइड्रोजन छन् यसको लागि तीनटा प्लेस हुनुपर्ने हैन। त्यस्तै अरु आइसोटोपको लागि पनि छुट्टै सेपरेट प्लेस हुनुपर्ने, तर मेन्डेलले त्यो सेपरेट प्लेस चाहिँ दिन सकेनन्। यो अर्को के भयो, यसको डिफेक्ट भयो। देयर इज नो प्लेस फर आइसोटोप्स। त्यस्तै हामी अर्को डिफेक्टको कुरा गर्छौं, some dissimilar elements are placed in the same group है। के यस्ता एलिमेन्ट्सहरु छन् जसको प्रपर्टी म्याच गर्दैन, फरक प्रपर्टी भएका एलिमेन्ट्सहरुलाई उनले के गरे, एउटै ग्रुपमा राखे। भन्दा के भने एउटै ग्रुपमा पर्ने जति पनि एलिमेन्ट्सहरु छन् सबै एलिमेन्टको केमिकल फिजिकल प्रपर्टी एउटै हुन्छ भनेर भने र उनले के गरे भने डिसिमिलर प्रपर्टी भएका एलिमेन्ट्सहरुलाई पनि के गरे त, एउटै ग्रुपमा राखे है। यो उनको अर्को डिफेक्ट भयो। तो फर एग्जाम्पल कपर, गोल्ड, सिल्भर। ध्यान दिइरहनु विद्यार्थी भाइ बहिनीहरु,
कपर, गोल्ड, सिल्भर जस्ता जुन ट्रान्जिसन मेटल्सहरु छन्, यो ट्रान्जिसन मेटलले उनले के गरे भन्दा डी ब्लकमा पर्ने एलिमेन्ट्सहरु यिनीहरु ट्रान्जिसन मेटल्सहरु यिनीहरुले उनले के गरे भने ग्रुप फर्स्ट ए का अल्काली मेटल सँगै राखे। ठीक छ। फर एक्जाम्पल कपर, गोल्ड, सिल्भर आर placed together with the elements of group first A है। ग्रुप फर्स्ट ए का एलिमेन्ट सँगै राख्यो नि ट्रान्जिसन एलिमेन्ट्सहरुलाई। ठीक छ। त्यस्तै म्याग्नेज भन्ने एलिमेन्ट्सलाई हामीले के गरे ग्रुप 7 मा पर्ने हेलोजन सँगै राखिदिए। जुन म्याग्नेज र हेलोजनको प्रपर्टी मिल्दैन, म्याग्नेज पनि के हो त ट्रान्जिसन एलिमेन्ट हो। त्यो ट्रान्जिसन एलिमेन्टलाई उनले के गरे ग्रुप 7A हेलोजनका एलिमेन्ट सँगै राखिदिए, हेलोजन सँगै उनले राखिदिए। यो पनि के भयो उनको अर्को डिफेक्ट भयो। सो सम डिसिमिलर एलिमेन्ट्स आर प्लेस्ड इन द सेम ग्रुप। फरक प्रपर्टी भएका एलिमेन्ट्सहरु उनले एउटै ग्रुपमा राखिदिए, यो अर्को डिफेक्ट भयो। ठीक छ। त्यस्तै हामी अर्को डिफेक्टको कुरा गर्दै छौं। ल्यान्थेनाइड्स and actinides do not have proper place in the periodic table. ल्यान्थेनाइड्स र एक्टिनाइड्स को लागि उनको पिरियोडिक टेबलमा प्रोपर प्लेस व्यवस्थित ठाउँ थिएन। उनले ल्यान्थेनाइड्स र एक्टिनाइड्सलाई पनि अरु एलिमेन्ट सँगै मिसाएर राखिदिएका थिए है। ल्यान्थेनाइड्स र एक्टिनाइड्स त्यस्ता खालको एलिमेन्टहरु जसको प्रपर्टी अरु एलिमेन्टको भन्दा फरक हुन्छ है। ट्रान्जिसन एलिमेन्टको प्रपर्टी भन्दा पनि फरक एलिमेन्ट हुने जुन एलिमेन्ट्सहरु हुन् तिनी के हुन् त ल्यान्थेनाइड्स र एक्टिनाइड्सहरु हुन्। र उनले ल्यान्थेनाइड्स र एक्टिनाइड्सको लागि पनि उनले प्रोपर प्लेस चाहिँ उनले राखेनन् मेन्डलिस पिरियोडिक टेबलमा। यो मेन्डलिस पिरियोडिक टेबलको अर्को डिफेक्ट भयो। त्यस्तै हामी अर्को डिफेक्टको कुरा गर्दै छौं मेन्डलिस पिरियोडिक टेबलको। मेन्डलिभले एलिमेन्ट्सहरुलाई अरेन्ज गर्दा के गरेका थिए भने इन्क्रिजिङ एटोमिक वेटको बेसिसमा अरेन्ज गरिएका थिए। यसको मतलब के त भन्दा थोरै एटोमिक वेट भएका एलिमेन्ट्सहरु सुरुमा र धेरै एटोमिक वेट भएका एलिमेन्ट्सहरु पछाडी राखिएको थियो। तर के यस्ता सर्टेन एलिमेन्ट्सहरु छन् जसको एटोमिक वेट धेरै हुँदा उनीहरु अगाडि परेका छन् र थोरै एटोमिक वेट भएका एलिमेन्ट्सहरु पछाडी परेका छन् है। र यसलाई हामी कसरी लेख्ने भने सर्टेन एलिमेन्ट्स having higher atomic weight have been placed before the elements having lower atomic weight। ठीक छ। Certain elements having higher atomic weights have been placed before the elements having lower atomic weight। थोरै एटोमिक वेट भएका एलिमेन्ट्स भन्दा धेरै एटोमिक वेट भएका केही एलिमेन्ट्सहरु के छन् त अगाडि आएका छन्। यो अर्को डिफेक्ट हो। फर एक्जाम्पल द एटोमिक वेट अफ पोटासियम इज 39 and that of argon is 40 है। हेर्नुस् त आर्गनको एटोमिक वेट हुन्छ 40, पोटासियमको एटोमिक वेट हुन्छ 39। अब आर्गन पोटासियम भन्दा पहिला आएको छ, एटोमिक वेट धेरै छ। मेन्डलिभ्स पिरियोडिक ल अनुसार मेन्डलिभको पिरियोडिक टेबलमा के हुनुपर्ने आर्गन पछाडी हुनुपर्ने, पोटासियम अगाडि हुनुपर्ने हो नि। तर त्यस्तो भएको छैन। उनले कसरी राखेका छन् आर्गन पोटासियम भन्दै राखेका छन्। यसको मतलब के त धेरै एटोमिक वेट भएको एलिमेन्ट अगाडि र थोरै एटोमिक वेट भएको एलिमेन्ट पछाडी उनको टेबलमा राखिएको छ, जुन उनको नियम विपरीत हो। सो हामीले के भन्न सक्छौं सर्टेन एलिमेन्ट्स ह्याभिङ हायर एटोमिक वेट्स ह्याभ बीन प्लेस्ड बिफोर द एलिमेन्ट्स ह्याभिङ लोअर एटोमिक वेट। र विद्यार्थी भाइबहिनीहरु हामीले आज मेन्डलिभ्स पिरियोडिक टेबलको कुरा गर्यौं। मेन्डलिभ्स पिरियोडिक टेबलका मेरिट्सहरु यसका फाइदाहरु के हुन् ती हामीले हेर्यौं। त्यस्तै मेन्डलिभ्स पिरियोडिक टेबलका डिमेरिट्सहरु यसका डिसएडभान्टेजहरु के हुन् त्यो पनि हामीले हेर्यौं। र एकदमै इम्पोर्टेन्ट टपिक हो विद्यार्थी भाइबहिनीहरु यो। यसलाई चाहिँ एकदम राम्रोसँग प्रिपेयर गर्नु होला। विद्यार्थी भाइबहिनीहरुले हाम्रो यो भिडियोलाई एकदम राम्रोसँग अध्ययन गर्नु होला। कहीं नबुझेको कुरा छ भने त्यसलाई पज गरेर केही सर्टेन नोट्सहरु चाहिँ तपाईहरुले टिप्न सक्नुहुनेछ। अनि त्यस्तै केही जिज्ञासाहरु छन् भने पनि तपाईहरुले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ, मैले त्यसको रिप्लाई गर्नेछु। र विद्यार्थी भाइबहिनीहरु आजको लागि यति नै। हामीले बाँकी क्लासेसहरु अरु भिडियोमा लिएर आउने छौं।
र विद्यार्थी भाइ बहिनीहरु तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नु होला, हाम्रो भिडियोजहरु लाइक गर्नु होला र शेयर गर्नु होला ताकि धेरै विद्यार्थीहरुमा हाम्रो भिडियो पुग्न सफल होस् र विद्यार्थी भाइ बहिनीहरुको जुन पठन कार्य छ त्यसमा केही टेवा मिलोस्। आजको लागि यति नै। हस्त नमस्ते।